आजको यो भिडियोमा हामी डिस्कस के गर्छौँ कि ब्रोङ्क्योलाइटिसको बारेमा डिस्कस गर्छौँ। फर्स्टमा हामी बुझ्नुपर्छ कन्सेप्चुअली ब्रोङ्क्योलाइटिस भनेको के हो, ठिक छ। त्यो ब्रोङ्क्योलाइटिस भनेको हाम्रो इन्फ्लामेसन के को ब्रोङ्क्युल्सको, ठिक छ। के हुन्छ कि यो ब्रोङ्क्युल्समा के हुन्छ कि यहाँ इन्फ्याक्ट फर्स्टमा के बुझ्नु पऱ्यो कि ब्रोङ्क्युल्स जुन छ नि त्यो चाहिँ हाम्रो दिस इज ट्र्याकिया, देन ब्रोङ्काई, देन यो हाम्रो डिभाइड हुँदै जान्छ एन्ड ब्रोङ्क्युल भन्छ, ट्री रेस्पिरेटरी ट्री भन्छ यसलाई। एन्ड यहाँ हाम्रो के भयो, लङ्स भयो, यहाँ अल्भेली हुन्छ, यो भयो हाम्रो। अब हुन्छ चाहिँ के यो ब्रोङ्क्युल जुन छ नि तिनी एयर पाइप हो। के हो यो एकदम पातलो यो एयर पाइप हो, ठिक छ। अनि के हुन्छ कि अब बच्चा जुन छ नि, बच्चा 3 month टु हाम्रो कति मोर लेस देन 1 इयरको बच्चा छ भने, लेस देन 1 इयरको बच्चा छ भने अब यसको के हुन्छ कि जुन मिकोजा हुन्छ नि, यहाँ हाम्रो के नियम, यो बच्चा भयो, यो बच्चाको हाम्रो यो रेस्पिरेटरी ट्र्याक भयो हाम्रो, एन्ड दिस इज ओरोफाइरिङ्स, यो चाहिँ हाम्रो रेस्पिरेटरी ट्र्याक भयो, ठिक छ। यो चाहिँ हाम्रो रेस्पिरेटरी ट्र्याक भयो। अब के हुन्छ कि यहाँ अब बच्चाको यहाँ हाम्रो भाइरस, ठिक छ, यो भाइरसहरू इन्ट्री गर्यो, ठिक छ। यो भाइरसहरू इन्ट्री गरेपछि, ठिक छ, अब यसमा के हुन्छ कि यो मिकोजा जुन हुन्छ नि, यो मिकोजा अप्पर रेस्पिरेटरी ट्र्याकको मिकोजा, अप्पर रेस्पिरेटरी ट्र्याकको मिकोजा को आइजिए हाम्रो रिलिज हुन्छ, ठिक छ, एज अ हाम्रो एन्टिबडी। यसले के गर्छ कि यो ब्याक्टेरियालाई भाइरसलाई ब्याक्टेरियालाई हाम्रो बडीलाई बचाउँछ, प्रोटेक्ट गर्छ, ठिक छ, प्रोटेक्ट गर्छ। तर के हुन्छ कि बच्चामा यो लेस देन 1 इयरको बच्चा छ, त्यसको इम्युनिटीमा यो हाम्रो धेरै हुँदैन, एकदम लेस हुन्छ। र लेस भएपछि के हुन्छ कि इम्युन कम्प्रोमाइज हुन्छ, इम्युनिटी स्ट्रङ हुँदैन, इम्युनिटी के हुन्छ, विक हुन्छ। अब इम्युनिटी विक भएछ भने के हुन्छ कि धेरै लोड आयो, ठिक छ। अब धेरै के आयो हाम्रो, धेरैभन्दा धेरै के हो, भाइरस आयो, धेरै भाइरस आयो भने के हुन्छ कि यहाँ यो चाहिँ यहाँ भित्र परि धेरै भाइरस आयो भने के हुन्छ कि हाम्रो यो बचाउन सक्दैन, इम्युनिटीले बचाउन सक्दैन, एन्ड के हुन्छ कि भाइरसको इन्फेक्सन बढ्न थाल्छ, ठिक छ, बढ्न थाल्यो, यो भयो। सो हुन्छ चाहिँ के कि इन्फेक्सन आउँछ, इन्फेक्सन जसले गर्दाखेरि के हुन्छ, स्वेलिङ हुन्छ। अब यो हाम्रो इपिथेलियल सेल छ नि, इपिथेलियल सेल यसरी यसरी यसरी, यो इपिथेलियल सेल लाइनिङ अफ द हाम्रो के हुन्छ, यो छ। अब के हुन्छ कि यो एउटा इन्फेक्टेड छ भने अब यसमा अर्को, यसले अर्कोलाई इन्फेक्ट गर्छ, यसले अर्कोलाई इन्फेक्ट गर्छ। अब यहाँ हुन्छ चाहिँ के कि यहाँ हाम्रो यो सेलहरू यहाँ आउँछ। अब इन्फ्लामेसन भएपछि यहाँ इन्फेक्टेड सेल भएपछि यो सेल डेथ हुन्छ। अब यसको लागि आउँछ एनके सेल, ठिक छ, यसको बारेमा पनि प्याथोलोजीतिर बुझौँला। यो एनके सेल आउँछ, अनि अर्को भनेको हाम्रो माइक्रोफेज आउँछ, माइक्रोफेजहरू आउँछ। अब माइक्रोफेज आउँछ, यो एनके सेलले के गर्छ कि यो सेललाई जुन डेथ सेल छ नि, यो इन्फेक्टेड सेल, त्यसलाई मारिदिन्छ। अनि यसले यससँग के धेरै साइटोकाइन रिलिज गर्छ, साइटोकाइन्स, ठिक छ। अब के हुन्छ कि यो इन्फेक्सन भएपछि स्वेलिङ हुन्छ। अब इजिली बुझ्दाखेरि फर्स्टमा के बुझौँ, इन्फेक्सन हुन्छ, इन्फेक्सन भयो, इन्फेक्सनले के गरायो, स्वेलिङ गरायो, स्वेलिङ, स्वेलिङ प्लस हाम्रो म्युकस सेक्रेसन गरायो, म्युकस सेक्रेसन गरायो। त्यसपछि के हुन्छ कि यो स्मल ल्युमेन जुन छ नि, स्मल ल्युमेन त्यो के हुन्छ कि ब्लक भइहाल्छ, ब्लक भएपछि के हुन्छ कि एयर जुन छ नि, अब यहाँ यो जुन टिनी भेसल छ यो चाहिँ ब्लक भयो, ठिक छ। यहाँ के थियो हाम्रो, यहाँ हाम्रो थियो अल्भियोली, ठिक छ, एयर सेक, यसलाई के भन्छ, एयर सेक, एयर सेक। यहाँ के हुन्छ, यो एयर सेक हो, एयर सेक। एन्ड यो चाहिँ के हुन्छ कि यहाँ एयर सेक क्लोज भइहाल्छ, मतलब के हुन्छ कि यहाँ एयर ट्र्याप भइहाल्छ, एयर के हुन्छ, ट्र्याप भइहाल्छ, एयर ट्र्याप भएर बस्छ, ठिक छ, इनसाइड। अब के हुन्छ कि बल, अब यो ट्र्याप भएपछि के हुन्छ, यो बल जस्तो फुलेको हुन्छ, बल इफेक्ट देखाउँछ, के देखाउँछ, बल इफेक्ट। एन्ड त्यो देखाए चाहिँ के हुन्छ कि बल इफेक्ट देखायो। अब बल इफेक्ट देखायो भने अब यसले गर्दाखेरि के हुन्छ कि हाइपर इन्फ्लेसन हुन्छ लङ्सको। त्यसपछि डिफिकल्टी के हुन्छ, ब्रिदिङ हुन्छ, डिफिकल्टी इन ब्रिदिङ।
त्यसपछि के हुन्छ विज हुन्छ, पेसेन्टमा विजिङ साउन्ड देखिन्छ, विज। यो भयो, यो ट्र्यापिङ भइरहेछ। त हाम्रो ब्रोन्काइटिस भनेको इजिली बुझ्दाखेरि के भयो त हाम्रो यो एक्युट भाइरल इन्फेक्सन भयो, एक्युट भाइरल इन्फेक्सन अफ स्मल एयरवे भयो। अब यो हुन्छ हाम्रो पिक हेऱ्यो भने, पिक भनेको यो 2 to हाम्रो 6 मन्थको बच्चा जुन छ नि तिनीहरूमा हुन्छ, तर मेनली भनेको लेस देन 2 इयरको बच्चामा हुन्छ। यो भयो। सो यसमा हामी हेर्दाखेरि ब्रोन्कोलाइटिस भनेको के हो कि इन्फ्लामेसन हो के को ब्रोन्क्युल्सको। त्यसपछि मोस्ट कमन एक्युट हाम्रो रेस्पिरेटरी ट्र्याक इन्फेक्सन हो इन्फ्यान्टमा, जुन चाहिँ बिट्विन हाम्रो 1 to 6 मन्थमा हुन्छ बच्चाहरूमा। एन्ड हाम्रो के हुन्छ यसको मोस्ट कमन कजेटिभ एजेन्ट हेऱ्यो भने रेस्पिरेटरी सिन्सिटियल भाइरसहरू हुन्छन्, जुन चाहिँ अदर कजेटिभ एजेन्ट लाइक हाम्रो इन्फ्लुएन्जा, एडिनो भाइरस एन्ड इन्फ्लुएन्जा हुन्छ। अब यो जुन रेस्पिरेटरी सिन्सिटियल भाइरस जुन छ नि, त्यो चाहिँ भाइरस भनेको यो आरएनए भाइरस हुन्, आरएनए भाइरस। अब हुन्छ चाहिँ के, अब यसको पासमा हामी अघि हेरेको इन्फ्लामेसन अफ ब्रोन्कियल म्युकोजा हुन्छ, जसले गर्दाखेरि इडेमा हुन्छ, थिकेनिङ हुन्छ, फर्मेसन अफ म्युकस प्लग हुन्छ। त्यसपछि के हुन्छ सेलुलर डिभेरेजहरू भन्छ, जसले गर्दाखेरि के हुन्छ यो जुन बाटो थियो नि हाम्रो देखिएको, यो चाहिँ बाटो जुन छ त्यो ब्लक भइहाल्छ, नेरोइङ अफ द रेस्पिरेटरी नेरो भइहाल्छ। त्यसपछि इन्क्रिज एयर रेजिस्टेन्स एन्ड के भन्छ रिडक्सन अफ एयर फ्लो। मतलब के भयो कि अब यो हाम्रो बन्द भयो भने यहाँबाट हाम्रो एयर जान पाउँदैन अब, ठिक छ, यहाँबाट बाटो बन्द भयो, ठिक छ, यो बाटो बन्द भएपछि एयरको रेजिस्टेन्स हाम्रो बढ्यो, यहाँ एयर पास हुनै पाइरहेको छैन। अर्को भने के हुन्छ एयर फ्लो जुन छ नि त्यसको एयर फ्लो घटिरहेछ, मतलब यहाँबाट बाहिर हावा गइरहेछ न भित्र आइरहेछ, यहाँबाट हेर्न सक्छौँ यो नर्मल हो। अब यो चाहिँ हाम्रो के हुन्छ ब्रोन्कियल ट्युब जुन छ ड्युरिङ द ब्रोन्कोलाइटिस, अब यो चाहिँ हाम्रो कोल्याप्स भइदिएछ। यो कोल्याप्स भइदिएछ भने यहाँबाट हाम्रो यहाँ के हुन्छ एयर ट्र्याप भएर बसेको छ, जसले ओभर इन्फ्ल्यान्ड हुन्छ, भन्छ के भन्छ हाइपर इन्फ्लेसन हुन्छ, अनि यहाँबाट हाम्रो एयर पास हुन पाएन, ठिक छ। अब के हुन्छ कि रेजिस्टेन्स इन्क्रिज बोथ एक्सपिरेसन बढ्छ भने हाम्रो रिडक्सन इन एयर, मतलब हावा आउन कम भइहाल्छ। त्यसपछि के हुन्छ कि ड्युरिङ एक्सपिरेसन ब्रोन्क्युल के हुन्छ ब्रोन्क्युल्स पार्सियली कोल्याप्स हुन्छ, ठिक छ। अब पार्सियली कोल्याप्स जुन छ नि, यो पार्सियल कोल्याप्स भएपछि एयर कहाँ हुन्छ भित्र ट्र्याप भएर बस्छ, ट्र्याप भएर बसेपछि त्यसलाई के भन्छ इम्फाइसेमेटस चेन्जहरू देखिन्छ, जसलाई एटिलेक्टेक्टिस भनिन्छ, एटिलेक्टेक्टिस। त्यसपछि हेऱ्यो भने सिभियर ब्रोन्कोलाइटिसमा के हुन्छ कि डिमिनिस्ड भेन्टिलेसन डिफ्युजन हुन्छ, एन्ड जसले गर्दाखेरि के हुन्छ कि हाइपोक्जेमिया हुन्छ। अब हाइपोक्जेमिया भयो भने के हुन्छ कि रिटेन्सन अफ कार्बन डाइअक्साइड हुन्छ। अब कार्बन डाइअक्साइड रिटेन्सन धेरै भइदिएछ भने बडीमा भने के हुन्छ कि रेस्पिरेटरी एसिडोसिस देखिन्छ पेसेन्टमा। अब क्लिनिकल फिचरमा हेऱ्यो भने बच्चामा के हुन्छ बिनाइन के हुन्छ बिगिनिङ एज अपर रेस्पिरेटरी इन्फेक्सन देखिन्छ, सुरुमा अपर रेस्पिरेटरी इन्फेक्सन हुनसक्छ, माइल्ड फिभर हुनसक्छ। त्यसपछि के हुन्छ हाई फिभर हुन्छ, त्यसपछि के हुन्छ ऱ्यापिड ब्रिदिङ हुन्छ, त्यसपछि के हुन्छ कि रेस्पिरेटरी डिस्ट्रेसहरू देखिन्छ, जस्तै हाम्रो के हुन्छ ट्र्याकिपेनिया देखिन्छ। त्यसपछि हाम्रो ट्र्याकिपेनिया भयो, त्यसपछि मसल जुन छ नि यो हाम्रो यो मसल रिट्र्याक्सन हुनसक्छ, त्यसपछि यो एसेसरी मसलहरूको युज हुन्छ रेस्पिरेसनमा बच्चाले गर्छ, रेस्पिरेटरी डिस्ट्रेस सिम्टम्स देखिन्छ। त्यसपछि के हुन्छ कि रिट्र्याक्सन अफ लोवर इन्टरकोस्टल स्पेस अफ सुप्रा एस्ट्रनल नुट्सहरू यो चाहिँ रिट्र्याक्सन हुन्छ, साइनोसिस। त्यसपछि सिभियर केसमा हाम्रो देखिन्छ। त्यसपछि हाम्रो के छ साइनोसिस ब्लुइस बेबी देखिन्छ हाम्रो यसमा। त्यसपछि इन्क्रिज इन एन्ट्रोपोस्टेरियर डायमिटर अफ द चेस्ट, यो चेस्टको हाम्रो के हुन्छ एन्टेरियर पोस्टेरियर डायमिटरमा के हुन्छ इन्क्रिज भइहाल्छ बच्चाको। त्यसपछि हेऱ्यो भने हाइपररेजोनेन्स अन पर्कसनमा देखिन्छ, किनभने एयर ट्र्याप भएर बसेको छ नि त, एयर ट्र्याप भएर बसेको छ भने हाम्रो के हुन्छ कि हाइपररेजोनेन्सहरू सुनिन्छ पर्कसनमा। त्यसपछि प्रोलङ एक्सप्रेसन हुन्छ बच्चामा। त्यसपछि के हुन्छ कि फाइन क्रेपिटेसन एन्ड रङ्कियन अस्कल्टेसनमा सुनिन्छ। त्यसपछि के हुन्छ कि ड्यु टु द एयर डायफ्राम गेट पुस्ट टुवार्ड एलङ विथ द लिभर एन्ड स्प्लिन। अब यहाँबाट पाल्पेट गऱ्यो भने यहाँबाट लिभर एन्ड स्प्लिन पाल्पेट हुन्छ, किनभने यो जुन डायफ्राम छ नि यहाँ एयर ट्र्याप भएर बसेको भन्छ, डायफ्राम तलतिर सिफ्ट हुन्छ, अनि तलतिर सिफ्ट भएपछि के हुन्छ कि हाम्रो पाल्पेबल के हुन्छ यसमा के हुन्छ कि हाम्रो यो लिभर र स्प्लिनलाई हाम्रो के हुन्छ तल झारिदिन्छ। यो भयो। इन्भेस्टिगेसनमा के गर्न सक्छौँ त हाम्रो कम्प्लिट ब्लड काउन्ट सिबिसी गर्न सक्छौँ। सिबिसीमा के देखिन्छ त्यो लिकोसाइड काउन्ट नर्मल हुन्छ, अल्सो लाइकली इन्क्रिज हुनसक्छ भाइरल इन्फेक्सनमा। त्यसपछि एक्सरेमा हेऱ्यो भने हाइपर इन्फ्लेसन, त्यसपछि इन्फिल्ट्रेट डायफ्रामिक पस्ट डाउन हुन्छ,
त्यसपछि हाम्रो एब्नर्मली ट्रान्सक्रिप्ट लङ फिल्डर एरियाहरू देखिन्छ। त्यसपछि ऱ्यापिड टेस्ट अन के हुन्छ, ऱ्यापिड टेस्ट अन नेरोफेरेन्जियल स्पिड गऱ्यो भने हाम्रो के हुन्छ कि प्रिजेन्स अफ द हाम्रो के हुन्छ आरएसपी रेस्पिरेटरी सिन्सिटिभ भाइरसहरू देखिन्छ। अब कोर्स एन्ड प्रोग्नोसिसमा हेऱ्यो भने के हुन्छ कि यसमा जेनरल सेल्फ लिमिटिङ हुन्छ, बेस साइड के हुन्छ सब साइड कति 3 to 7 डेमा ठिक भइहाल्छ। कम्प्लिकेसन डेथ मेबी 1% पेसेन्टमा देखिन्छ रेस्पिरेटरी फेलर भएर सिभियर इलिस छ भने। त्यसपछि के हुन्छ कि 1/4 अफ द केसमा हाम्रो के गर्छ यसले ब्रोङ्कियल अस्थमा गराउँछ इनलेटर लाइफमा। ब्रोङ्कियल अस्थमा डिफ्रेन्सियलमा हेऱ्यो भने ब्रोङ्कियल अस्थमा, हार्ट फेलर, फरेन बडी एन्ड हाम्रो के हुन्छ ब्याक्टेरियल निमोनिया। अब ब्रोङ्कियल अस्थमा के हुन्छ, ब्रोङ्कियल अस्थमा के डिफ्रेन्स पुऱ्याउन सक्छ मेरो ब्रोङ्कोलाइटिसबाट, यसमा हुन्छ अनयुजुअल बिफोर एज अफ द मतलब के हुन्छ 1 वर्षभन्दा पहिला बाइचान्स हाम्रो देखिन्छ। त्यसपछि के छ कि युजुअली फ्यामिली हिस्ट्री हुनु पऱ्यो, अकर विथआउट प्रिसिडिङ रेस्पिरेटरी इन्फेक्सन हुनु पऱ्यो। त्यसपछि गुड रिस्पोन्स टु द ब्रोङ्कियोडाइलेटरसँग हुनु पऱ्यो। त्यसपछि के हुन्छ कि हार्ट फेलर। अब यो हार्ट फेलरमा के हुन्छ कि कार्डियोमेगालीहरू देखिन्छ, टेकिकार्डिया अर्थात् हाइपाटोमेगाली और राइट जेबिपी और रेल इन द बायस अफ द लङहरू देखिन्छ। त्यसपछि फरेन बडीमा हेऱ्यो हिस्ट्री अफ एस्पिरेसन गएको छ भने छ, त्यसपछि लोकल विजहरू सुनिन्छ। त्यसपछि हाम्रो हुन्छ ब्याक्टेरियल निमोनियामा के हुन्छ हाई फिभर इन हाई ग्रेडमा हुन्छ। त्यसपछि के हुन्छ एडभान्टेटियस हाम्रो साउन्डहरू सुनिन्छ, लङ के हुन्छ प्रोमिनेन्टमा सुनिन्छ। त्यसपछि हाम्रो के छ साइन अफ अब्स्ट्रक्सन इज लेस प्रोमिनेन्ट हुन्छ यसमा। त्यसपछि ट्रिटमेन्ट इज मोस्टली सिम्प्टोमेटिक हुन्छ। ट्रिटमेन्ट हाम्रो मोस्टली सिम्प्टोमेटिक हुन्छ, जसमा के हुन्छ ह्युमिडिफाइड एटमोस्फियरिक रिसाइक्लिङ पोजिसनमा राख्नु पऱ्यो, हाम्रो अक्सिजन दिनु पऱ्यो एन्ड एङ्गल 30 to 40 डिग्री विथ द हेड एन्ड नेकमा इलिभेटेड राख्नु पऱ्यो। त्यसपछि माइल्ड डिजिजमा हाम्रो के हुन्छ कि क्यान बी केयर्ड एट द होम हुनसक्छ यो द मोडिफाइड एटमोस्फियर हाम्रो अक्सिजनले गर्दाखेरि। त्यसपछि होस्पिटलाइजमा हाम्रो हेऱ्यो भने केसमा रेस्पिरेटरी डिस्ट्रेस हुनसक्छ, अनिवार्य फिडिङ प्रब्लम हुनसक्छ। म्यानेजमेन्ट अफ हस्पिटलमा के गर्नु कन्टिन्युस मोइस्ट अक्सिजनेसन इनहेलेसन दिनु पऱ्यो इभन इन द एब्सेन्स अफ साइनोसिस। त्यसपछि हाम्रो के हुन्छ कि मेन स्टेप ट्रिटमेन्ट हाम्रो अक्सिजन। त्यसपछि मेन्टेनेन्स अफ द फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्सहरू मेन्टेन गरिराख्नु पऱ्यो, रेस्पिरेटरी एसिडोसिसबाट प्रिभेन्ट गर्नु पऱ्यो। त्यसपछि भेरी सिक इन्फेन्ट छ भने 60% अक्सिजन गिभन थ्रु द हुड टु द मेन्टेन द सेचुरेसन हाम्रो एबभ 92% माथि हामी त्यो अक्सिजनको सेचुरेसन मेन्टेन गरिराख्नु पऱ्यो। अर्को भनेको एन्टिबायोटिक, यसमा कुनै काम छैन यसको। त्यसपछि के हुन्छ एन्टिभाइरलमा सजेस्ट रिभाबिरिन युज गरिँदैन। त्यसपछि हाम्रो प्रिभियस हेल्थ पेसेन्ट के हुन्छ अन्डरलाइन कन्जेनिटल हार्ट डिजिज हुनसक्छ। त्यसपछि क्रोनिक लङ डिजिज और इम्युनोडिफिसियन्सी के हुन्छ रिबेना भाइरस सर्टेज कोर्स अफ द इलनेसमा दिन्छ। त्यसपछि हाम्रो के छ कि इट इज डेलिभर्ड बाई द नेबुलाइजर, कति हाम्रो 16 hours अ डे फर 3 to 5 days लागि दिन्छ। त्यसपछि हेऱ्यो भने हाम्रो ब्रोङ्कोडाइलेटर छ, यो चाहिँ इनहेल्ड सिस्टेमिक स्टेरोइड एन्ड के हुन्छ इपिनेफ्रिन आर नट कन्सिडर टु बी द युजफुल। के हुन्छ कि सिस्टेमिक स्टेरोइड एन्ड इपिनेफ्रिन दिँदैन। इफ द पेसेन्ट सो द इम्प्रुभमेन्ट आफ्टर फर्स्ट डोज देन हामी दिन सक्छौँ। डोज मे बी द गिभन फर 4 to 6 hours। त्यसपछि इन द सम पेसेन्टमा के हुन्छ इन्जेक्सन हाइपरटोनिक सलाइन इज इफेक्टिभ थ्रु इट्स रुटिन युज इज नट रिकमेन्डेड। त्यसपछि इन सिभियर केसेस रेस्पिरेटरी फेलर म्यानेज बाई द कन्टिन्युअस पोजिटिभ एयरवे प्रेसर सिएपी अर एसिस्ट भेन्टिलेसन। त्यसपछि एक्स्ट्रा कर्पोनियल मेम्ब्रेन अक्सिजनेसनमा हाम्रो के गर्नु युजफुल हुन्छ सिभियर केसेसमा। दिस अक्सिजन सप्लाई यो बच्चालाई हाम्रो के गरिरहेछ अक्सिजन सप्लाई दिएर हाम्रो मेन्टेन गरिरहेको छ रेस्पिरेट ब्रोङ्कियोलाइटिसलाई। एन्ड के हुन्छ अर्को भनेको हाम्रो के हुन्छ कि हिट एक्सचेन्ज ब्यान्डेज हाम्रो दिएछ। त्यसपछि के भन्छ कि फ्लुइड रेगुलर हाम्रो सर्भर रेगुलेटर छ एन्ड पम्पले गर्दाखेरि हेपारिन इन्फ्युजन पनि भइरहेछ। दिस इज रिगार्डिङ द ब्रोङ्कियोलाइटिस।